सम्पूर्ण पापहरूलाई नाश गर्नेवाला शिवरात्रिको व्रत छ। यो विषयमा यहाँ एउटा प्राचीन इतिहास उदाहरण दिइएको छ। अब शिवरात्रि प्रत्येक महिनामा पर्छन्। प्रत्येक महिनाको शिवरात्रि अत्यन्त पावन हुन्छ, अनन्त महिमाले सम्पन्न छ त्यो शिवरात्रि व्रत, जसमध्ये पनि महाशिवरात्रिको व्रतको विशेष महिमा छ। र यहाँ त्यही शिवरात्रिको महिमालाई प्रकट गर्नेवाला अति दिव्य फल कस प्रकारको व्यवहारिक ढङ्गबाट फल प्राप्त हुने हो, केवल कर्म विपाकको पुण्यको मात्र परिचर्चा नभएर यहाँ व्यवहारिक पक्षको पनि शिवरात्रि महिमाको चित्रण गरिएको छ भक्तवृन्दहरू। र यो विषयमा जुन इतिहास यहाँ लोमस मुनिले ऋषिहरूलाई श्रवण गराउनु भएको छ, त्यही म हजुरहरूलाई स्कन्द महापुराणका माध्यमबाट श्रवण गराइरहेको छु। पूर्व कालमा कुनै एउटी विधवा स्त्री थिइन्, ब्राह्मणी थिइन्। ब्राह्मणकी पत्नी, ब्राह्मणको मृत्यु भयो, उनी विधवा धर्ममा प्रतिष्ठित भइन्। परन्तु उनको हृदय अत्यन्त चञ्चल थियो ती ब्राह्मणीको, अनि उनी चाहिँ निरन्तर कामासक्त भएर बस्दथिन्। उनको मस्तिष्क निरन्तर काम सुखको पछाडि दौडिरहन्थ्यो। व्यभिचारमा उनको प्रवृत्ति हुन गयो र समय बित्दै जाँदा संयोगले आफ्ना पति मरेर पतिका धर्ममा अटल रहनु पर्नेमा, एउटा आदर्श नारी भएर कालक्षेप गर्न पर्नेमा उनी काम वासनाले सन्तप्त भएर भोग विषयमा लिप्त उनको मति हुँदा उनी एउटा चाण्डालको संसर्गमा पुगिन्, जो वर्णले जातिले अत्यन्त निम्न मानिने, मरेको लास पोल्ने, कुकुरको मासु पकाएर खाने अनि शमशानमा बस्ने त्यस्तो जातिको एउटा अत्यन्त घिनलाग्दो चाण्डालको साथमा उनको समागम भयो। र उनले त्यसबाट एउटा दुरात्मा चाण्डाल पुत्रलाई जन्म दिइन् र त्यसको नाम दुस्सह रहन गयो। र त्यो दुस्सह बडो दुष्टात्मा थियो, न त बाउ गतिलो थियो न आमा गतिली थिइन्। त्यस प्रकारबाट त्यो वर्णशङ्कर पुत्र ब्राह्मणीका कोखबाट उत्पन्न भयो। अनि त्यो वर्णशङ्कर मात्र नभएर धर्मशङ्करता पनि थियो उसमा। अत्यन्त नीच कर्महरूमा, अत्यन्त घृणित आचरणमा रत रहनेवाला उसले सदैव नयाँ नयाँ प्रकारका पापहरू खोजी गर्दथ्यो। र उसले जुवा पनि खेल्थ्यो, शराब पनि पिउँथ्यो, चोरी गर्थ्यो, परस्त्री गमन गर्थ्यो, गुरुपत्नी गमन गर्थ्यो, अरूको हत्या गर्थ्यो। अनि एकदमै दुष्ट प्रवृत्तिको चाण्डाल उचित सबै प्रकारका चाहिँ कर्महरूले गर्दथ्यो। र एक दिन त्यो अधर्मीका मनमा कुनै एउटा गलत नियतले त्यहाँ चोरी ठगी या कसैको हत्या गर्छु भन्ने किसिमको आपराधिक मनस्थितिले, कुवृत्तिले त्यो चाण्डाल शिवालयमा घुस्यो। र शिवालयमा भक्तहरू अब भगवान शिवको पावन कथालाई अब त्यहाँ उपस्थित हुनुभएका कथावाचक गुरुका मुखबाट शैव शास्त्रलाई श्रवण गरिरहेका थिए। शिवरात्रिको दिन थियो, शिवालयमा भक्तहरूको आवागमन चलिरहेको थियो। त्यहाँ शिव पूजा चलिरहेका ठाउँमा एउटा कुनामा मन्दिर प्रासादभित्र त्यहाँ भगवान शिवको कथा भइरहेको थियो, पुराण वाचन भइरहेको थियो। र त्यही क्रममा त्यो दुरात्माले त्यहाँ आफ्नो अपराध पूर्ण गर्नका लागि साधु जस्तो बनेर भक्तहरूका माझमा पुराण श्रवण गरेर बस्यो, शिवकथा श्रवण गरेर बस्यो। अनि दुष्ट भएर पनि उसले आफ्नो त्यो अपराधलाई अन्जाम दिनका लागि त्यहाँ उचित समयको प्रतीक्षा गर्दा गर्दै रात पर्यो। र उसले चाहिँ रात्रिको अन्जानमै भए पनि त्यहाँ जागरण गर्यो, व्रत भयो उसको। र त्यस प्रकारको अज्ञात रूपमा उसले एक रात्रि गरेको पुण्यका फलस्वरूप अत्यन्तै पुण्य कर्म गर्ने, निरन्तर धर्ममा रत रहने, उत्तम आचरण गर्ने किसिमका पुण्यात्माहरूलाई जो दुर्लभ लोक छ त्यस्तो परम लोकहरूमा गएर उसले सुख भोग गर्यो। लाखौँ वर्षसम्म उसले त्यहाँ सुखानुभूति गर्यो। तदनन्तर त्यो पुण्य शिवरात्रिको अज्ञात व्रतको पुण्य त्यही नै खतम भएन भक्त सज्जनहरू। उसले चाहिँ राजा चित्राङ्गदको पुत्र भएर जन्म प्राप्त गर्यो। अनि उसमा चाहिँ राजेश्वरहरूको जस्तो चाहिँ लक्षण थियो। त्यो विचित्र वीर्य
नामबाट प्रसिद्ध भयो। अनि यो विचित्रवीर्य भनेको महाभारत कालका विचित्रवीर्य होइनन्, यी अर्कै विचित्रवीर्य हुन्। राजपुत्रका रूपमा त्यो दुष्टको त्यहाँ जन्म भयो। अनि त्यस जन्ममा उसको अति सुन्दर रूप थियो। अनि उसलाई चाहिँ धेरै महिलाहरूले चाहिँ प्रेम गर्दथे। उसलाई चाहिँ मन नपराउने कोही पनि थिएन। स्त्रीहरू उसलाई देखेर त्यसै अनुरक्त हुन्थे, आसक्त हुन्थे। अनि उसले धेरै राज्य प्राप्त गर्यो र आफ्नो मनमा अहङ्कार आउन पनि दिएन। अन्जानमै गरेको शिव पूजाले गर्दा उसको हृदयमा भएका कर्म वासनाहरू नष्ट भएर उसमा शुभ भावको उत्पत्ति भएको थियो यस जन्ममा। र भगवान शिवको भक्ति अन्जानमा हिजो गरेका संस्कारले गर्दा शिवालयमा अपराध गर्न जाँदा शिव सान्निध्य शिव कथा प्राप्त भएका कारण उसले यस जन्ममा पनि शिव भक्ति गर्ने स्वभावको भयो। भगवान शिवको जति पनि नियम धर्महरू छन् शिव विषयक, शिव तत्त्व विषयक, ती कुनै पनि छोड्थेन। उसले चाहिँ आज राजा भएर जन्मदा विचित्रवीर्य नाम गरेको राजाको रूपमा अत्यन्त शक्तिशाली नरेश चित्राङ्गदको पुत्रका रूपमा उत्पन्न भएर ऊ शिव भक्तिमा तत्पर रह्यो। र शिव सम्बन्धी शास्त्रहरूलाई मान्यता दिएर उसले सदैव शिव पूजन गर्थ्यो, शिवालयहरू बनाउँथ्यो। यथासम्भव शिवरात्रिको व्रत गर्दै रात्रि जागरण पनि गर्दथ्यो र भगवान शिवको गान गर्ने, गाथा गाउने, अरूलाई शिव कथा सुनाउने र सन्त ब्राह्मणहरूका मुखारविन्दबाट सन्त कथाहरू, शिवका कथाहरू श्रवण गर्ने र आफ्नो नेत्रबाट निरन्तर अश्रुपात गर्दै भगवानको भावमा भावित हुने, अति भक्तिका साथमा शिव कथा सुन्ने, सन्त ब्राह्मणहरूमाथि निर्मलमती भएको, भाव भक्ति भएको, अति प्रेम रसले युक्त उसमा दिव्य लक्षणहरू प्रकट भए। यस प्रकारबाट उसले सेवा गर्दै गयो। प्रेम लक्षण भगवानको भक्ति उसको हृदयमा प्रकट भयो। भगवानका कथा सुन्दा सुन्दै उसले दिव्य अवस्थालाई प्राप्त गर्यो र भगवान शिवको ध्यानमा निरन्तर संलग्न रहनाले उसको आयुमा पनि निरन्तर शिवमय भाव व्याप्त भयो। पुरा जीवन, पुरा आयु शिव भक्ति परायण भएरै बित्यो। अनि भगवान शिव चाहिँ यो संसारमा पशुहरूलाई अर्थात् अज्ञानी जीवात्माहरूलाई तथा ज्ञानीहरूलाई समान रूपले सुलभ हुनुहुन्छ भनेर मुनिले भन्नुहुन्छ। अनि सुखको प्राप्तिका लागि मनुष्यहरूले आफ्नो आत्माको कल्याणको लागि तसर्थ सदैव शिव भक्ति गर्नुपर्दछ, शिव उपासनामा रत रहनुपर्दछ। शिवरात्रिको उपवासका व्रतका प्रभावले गर्दा निरन्तर शिव भक्ति परायण हुनाले अब ती राजा विचित्रवीर्यलाई उत्तम ज्ञानको प्राप्ति भयो। र कस्तो ज्ञान प्राप्त गरे त भन्दा आत्मज्ञान। सम्पूर्ण जगत शिवमय देख्न लागे उनले। हृदयमा आँखा बन्द गरेर हेर्दथे, त्यहाँ शिवजी प्रकट हुनुहुन्थ्यो, शिवजी स्थित देखिनुहुन्थ्यो। अनि उनले आफ्नो बगलमा हेर्थे, त्यहाँ पनि शिव देख्थे। उता आडमा हेर्थे, उता पनि भगवान शिवलाई देख्थे। अगाडि हेरे शिव, पछाडि हेरे शिव, गगनमा हेरे शिव, धरतीमा हेरे शिव। सर्वत्र हर पदार्थ, हर वस्तु उनले अब शिव स्वरूप देख्न लागे। त्यस्तो शरीर छँदै उनलाई चाहिँ त्यो परम अवस्थाको प्राप्ति भयो। उनले आत्मसाक्षात्कार प्राप्त गरे। अनि सम्पूर्ण जगत शिवमय रहेछ भन्ने बुझेर सबैप्रति प्रेम राख्न लागे, सबैप्रति दया करुणा सद्भाव उनले राख्न लागे। र यस प्रकार अत्यन्त दुर्लभ एवं प्रपञ्चातीत ज्ञानलाई प्राप्त गरेर उनी मुक्त भए। उनी भगवान शिवको प्रेमी भक्त पनि रहे र उनी ज्ञानी भक्तका रूपमा पनि जगतमा विख्यात भइकन अन्तमा भगवानको सायुज्य प्राप्त गरे। र त्यही पुण्यको प्रभावले उनले भगवान शिवको लीलामा योग दिनका लागि पछाडि गएर शिवजीबाट प्रकट भएर जब सती विरहमा भगवान शिव शम्भुले आफ्नो जटा पर्वतमा पटक्नु भएको थियो, त्यस घडीमा त्यहाँ वीरभद्रका रूपबाट उनको प्राकट्य भयो। शिव अंश स्वरूप भएर उनले वीरभद्रका रूपमा जन्म लिए। हेर्नुहोस् भक्तवृन्दहरू, हिजो त्यस प्रकारको महापापी धरतीको भार व्यक्ति पनि अन्जानमै भए पनि शिव भक्तिमा लागेर भगवान शिवको कथा श्रवण गरेर परलोकमा लाखौं वर्ष सुख भोगेर अर्को जन्ममा राजा भएर त्यस जन्ममा पनि सत्कर्महरू, शिवमय कर्महरू गरेर अन्ततोगत्वा ती व्यक्ति
ती राजा विचित्रवीर्यले वीरभद्रको रूपमा पुनर्जन्म प्राप्त गरे भगवानका माध्यमबाट र दक्ष यज्ञलाई उनले विनाश गरे। अन्जानमै गरेको भगवत भक्तिको सत्कर्मको त यत्रो महिमा छ भने भक्तवृन्दहरू जानेर मनदेखि यदि भगवानको भक्ति गरियो, सत्कर्महरू गरियो भने सोचौँ त्यसको कस्तो फल होला, कति दिव्य अमोघ फलको हामीलाई प्राप्ति होला। यस प्रकार अन्य धेरै मनुष्यहरूले पनि शिव भक्ति गरेर शिवरात्रिको व्रत राखेर आफ्ना आफ्ना कामनाहरूलाई प्राप्त गरेका छन्।